यसमा यही फर्मुलालाई मैले यहाँ as a function है as a function लेखेर अनि त्यसलाई प्लट गरेर हेर्दाखेरि this is the standard यो चाहिँ standard normal है so this is how a standard normal distribution looks like है यसमा किनभने I have used b equal to 0 sigma equal to 1 राखेको छु है अनि मैले यो प्लट गर्दाखेरि okay so यहाँनिर मैले simply without any यो दिँदाखेरि यसले डिफल्ट भ्यालु दिएको छ b equal to 0 sigma equal to 1 and this is the standard normal चाहिँ यो है this is standard normal अनि for example यसको चाहिँ के छ भन्दाखेरि यसको mean चाहिँ mean 2 मा छ standard deviation 10 छ है mean 2 standard deviation 10 है standard deviation 10 यो 10 छ यो त्यसले गर्दा अलिकति फ्याट छ and यो relatively shorter हुनुपर्छ यसै 0.040 मा छ है 0.040 यो चाहिँ 0.4 मा 10 times tall यो चाहिँ हेर्नुहोस् करिब 10 times tall छ यो भन्दा किनभने यसको स्ट्यान्डर्ड डिभिएसन 10 times बढी छ नि त्यता हैन ओके 10 times बढी भएपछि यो हेर्नुहोस् टलनेस कति छ यो चाहिँ 0.4 टल छ हैन त यो भनेको प्रोबेबिलिटी हो नि त दिस इज प्रोबेबिलिटी है 0.4 टल छ भने यो चाहिँ कति छ 0.040 10 times सर्ट है मैले अघि भने नि हैन ओके तर यसको के छ स्प्रेड 10 times बढी छ फेरि स्प्रेड 10 times बढी भने चाहिँ हाइट पनि 10 times कम भयो के okay so यो भयो अनि यसरी यसमा हेर्नुहोस् त यो चाहिँ this is how we np र random र normal है यो चाहिँ म पछि will cover that है we will cover that अब यसमा मैले के भने भन्दाखेरि x normal means equal to 50 है यसको हिस्टोग्राम है सो मैले के गरेँ भन्दाखेरि what I did was I drew 1 लाख स्याम्पल है 1 लाख यसलाई 1 लाख 1 बिलियन 10 लाख है 10 लाख है 1 बिलियन 1 बिलियन है मैले चाहिँ के गरेँ भन्दाखेरि यो जुन एक्स एनपी र ऱ्यान्डम र नर्मल भनेको चाहिँ के भन्दाखेरि इट ड्रज यति नम्बर स्याम्पल 0 इज द मिन एन्ड 1 इज द स्ट्यान्डर्ड डिभिएसन है त्यस्तो ऱ्यान्डम नर्मल जुन कि नर्मल भनेपछि यो स्ट्यान्डर्ड नर्मल है किनभने हाम्रो मिन इक्वल टु 0 स्ट्यान्डर्ड डिभिएसन इक्वल टु 1 भनेको नर्मल स्ट्यान्डर्ड नर्मल अनि त्यो स्ट्यान्डर्ड नर्मलबाट आइएम ड्रइङ 1 मिलियन स्याम्पल्स है मैले 1 मिलियन स्याम्पल्सहरू ड्र गरेँ कहाँबाट है ऱ्यान्डम नर्मल डिस्ट्रिब्युसन के अरे स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनबाट र त्यसलाई चाहिँ मैले के गरेँ त्यसलाई हिस्टोग्राम गरेँ है हिस्टोग्राम के अल कभर दिन्छ है कभर गरिसकेको छैन हजुरलाई पहिले थाहा होला हजुरहरूलाई है सो स्ट्यान्डर्ड नर्मल एन्ड देन मैले त्यसलाई हिस्टोग्राम गरेपछि भेरी नाइस है नाइस अलमोस्ट पर्फेक्ट है अलमोस्ट पर्फेक्ट के छ गाउसियन कर्भ है र हामी जति धेरै लियौँ त्यो त्यति यो स्मुथ है त्यति क्लोज टु द रियल नर्मल है रियल नर्मल गिभन बाई दिस फर्मुला जुन यो फर्मुला यो भनेको यो त पर्फेक्ट इज ए पर्फेक्ट नर्मल हो नि त है त्यो त्यसमा अप्रोच गर्छ क्या त्यसले है अब हामीले कम स्याम्पल्स लियो भने यत्तिको क्लोज हुँदैन है त्यो यु क्यान ट्राई द्याट है यो चाहिँ त्यस्तै गरी युनिफर्म डिस्ट्रिब्युसन पनि आइएम ड्रइङ सिङ 100,000 है 1 लाख स्याम्पल मैले ड्र गरेँ युनिफर्म डिस्ट्रिब्युसनबाट अनि त्यसलाई मैले हिस्टोग्राम गर्दा चाहिँ फ्ल्याट छ यसलाई है मैले देखाएको थिएँ नि कर्भ यो चाहिँ इट्स अ फ्ल्याट अलमोस्ट एक्ज्याक्ट छैन तर किनभने ऱ्यान्डम स्याम्पलिङमा हाम्रो पर्फेक्ट आउँदैन पर्फेक्ट चाहिँ आउँदैन तर जति धेरै डेटा भयो त्यति मोर अप्रोचेस त्यति पर्फेक्ट है र त्यसले गर्दा यहाँ अलिकति स्लाइड तलमाथि त किनभने ऱ्यान्डम हो ऱ्यान्डम हाम्रो कति चाहिँ 0 देखि 1 छ हाम्रो एक्सको भ्याल्यु अनि चाहिँ these are they are uniform है pretty much uniform है okay so okay अनि एउटा तपाईहरुलाई okay एउटा के छ भन्दाखेरि there is something called त्यसलाई हामी के भन्छ भन्दाखेरि सेन्ट्रल लिमिट थ्योरम है यो एकदम इम्पोर्टेन्ट एउटा थ्योरम छ सेन्ट्रल लिमिट थ्योरम भन्ने सेन्ट्रल लिमिट थ्योरममा के छ भन्दाखेरि मैले यसको एउटा ब्लग पनि लेखेको छु म क्विकली बनाएर देखाएको सो so this one blocks हजुर पनि you can access है यो Facet को वेबसाइटमा गएर ब्लक्समा गएर ब्लक्समा यो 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 इज सेन्ट्रल लिमिट थ्योरम
चार्टमा नगर्ने के हो भने यसमा क्लिक गर्नुभयो भने you can see that okay central limit theorem मा के गरियो भन्दाखेरि यस्तै यसमा central limit theorem ले के भन्छ भन्दाखेरि the in property theory यसमा मैले उबाट लिएको है विकिपिडियाको central what is central limit theorem central limit theorem ले के भन्छ भन्दाखेरि in property theory हैन the central limit theorem establishes that in many situations for identically distributed independent IID भन्छ है IID independent distributed independent IID right independently and identically distributed IID samples the standardized sample mean tends towards the standard normal distribution even if the original variable themselves are not normally distributed right so यसको मतलब के भन्दाखेरि some figure denied ओके यसको मतलब के भन्दाखेरि जुनसुकै डिस्ट्रिब्युसनबाट तपाईँले जुनसुकै डिस्ट्रिब्युसनबाट होस् है तपाईँले त्यो ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि तपाईँले त्यसको हैन स्याम्पल ड्र गर्नुभयो त्यसको मिन लिनुभयो स्याम्पल ड्र मिन है यु ड्र फ्यु स्याम्पल्स हैन एन्ड देन त्यसलाई चाहिँ यसको मिन लिँदै जाने के स्याम्पल ड्र गर्यो मिन लियो जस्तै 10वटा स्याम्पल है 10वटा स्याम्पल कुनै पनि डिस्ट्रिब्युसन जुनसुकै डिस्ट्रिब्युसन होस् है तपाईँको बेटा डिस्ट्रिब्युसन होस् अथवा whatever distribution है नन गाउसियन डिस्ट्रिब्युसन है तपाईँले 10वटा स्याम्पल लिनुभयो है फर इक्जाम्पल अनि त्यसको मिन लिनुहोस् है त्यो त्यो एउटा है एउटा स्याम्पल आयो होइन फेरि 10वटा लियो त्यसको मिन लियो अर्को भयो फेरि 10वटा लियो अर्को अनि त्यो मिनहरूलाई तपाईँले त्यसलाई डिस्ट्रिब्युट गर्नुहोस् है त्यसको डिस्ट्रिब्युसन कर्भ निकाल्नु भने त्यो नर्मलमा आउँछ है मिराक्युलसली है and it works for many cases like that is really like magic it's really magic hey okay so you I don't know internet okay this my your figure now this figure I mean let's see let me try one more time okay so figure this figure like that फिगर मैले यो सबै एक्सप्लेन गरेको छु धेरै लामो छैन सर्ट छ है सो जस्तै मैले यसमा के गरेको छु भन्दाखेरि जस्तै एक्जाम्पल 1मा see we're drawing n samples means जस्तै मैले 10 भने नि 10 is n samples number of samples from a uniform distributionबाट पनि तपाईँले हरेकचोटि 10वटा है जस्तै एउटा गोमा तपाईँले you take 10 samples from the uniform distribution take the mean right again you draw 10 samples, take the mean. Again, 10 samples, it doesn't have to be 10, 5, 7, जति पनि हुनसक्छ है अनि हरेकचोटि त्यसको मिन लिँदै गयो त्यो मिनलाई तपाईँले रेकर्ड गर्दै जाने है त्यो मिनको छुट्टै एउटा डेटा हुन्छ मिनको डेटा हुन्छ त्यो मिनलाई तपाईँले हिस्टोग्राम गर्नु भने पर्फेक्ट नर्मल डिस्ट्रिब्युसन आउँछ है अचम्म छ त्यो काम होइन द्याट्स हाउ नेचर वर्क्स है नेचर सो अचम्म छ है ओके सो यसलाई हामी के भन्छ सेन्ट्रल लिमिट थ्योरम भन्छ है द्याट इज सेन्ट्रल जस्तै अर्कोमा मैले चाहिँ अर्को बाइनोमल डिस्ट्रिब्युसनबाट लिएको छु है सेम थिङ मैले यो कोडमै गरेको छु यो सबै कोडमै गरेको छु मैले है बाइनोमल डिस्ट्रिब्युसन आज आई डोन्ट नो ह्यापन यो कोड लोड भइरहेको छैन सो त्यो रियली इट्स लाइक म्याजिक इट्स रियली म्याजिक है सो त्यो नेचर इज रियली enigmatic okay so that is called the central right okay so भनेपछि हामीले चाहिँ के भन्दाखेरि now we know pretty much this fundamental statistical concepts र हाम्रो एटलिस्ट हाम्रो कोर्सको लागि चाहिने है त्यो चाहिँ हामीले कभर गर्यौँ मोर अफकोर्स होइन हजुरहरूले पहिला पनि गरिसक्नु भएको छ यो कुराहरू होइन सो okay you can delve into this more होइन अब हामी अब विल गो इन्टु कोडको पर्सपेक्टिभबाट हामी गर्छौँ है हामी पनि अब बाँकी चाहिँ हामी अब हामी जति पनि गर्छौँ प्रिटी मच अब किनभने यो यतिको यो तपाईँको ब्याकग्राउन्ड आइसकेपछि हामीले कोडमा गर्दा अब धेरै सजिलो हुन्छ है ओके सो let's see let's a few minutes of this ओके कोडबाट है त कोडमा चाहिँ अब हामी नम्पाई है अब वी कैन स्टार्ट नम्पाई एउटा लाइब्रेरी हो है नम्पाई इज अ लाइब्रेरी ओके
So let's see अब NumPy कुरा गरौँ है त अब चाहिँ डेटा साइन्स है होइन त स्ट्याटिस्टिकल कन्सेप्ट हामी डेटा साइन्स सुरु गरिसक्यौँ र कोडमा सुरु गरिसकेका छैन है बट नाउ गिन स्टार्ट कोडिङ भने हामी बढी फोकस चाहिँ कोडिङमै फोकस हुन्छौँ है र हामीले जहाँ चाहिन्छ है कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ है हामी गेन गर्दै जान्छौँ है म्याथमेटिकली पनि अफकोर्स है एज मच एज यु क्यान म्याथमेटिकली पनि ओके लेट्स त्यो चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको सेकेन्ड त्यो सबै मटेरियलहरू मैले अघि देखाएको थिएँ नि यसमा यो लेसन नोट्सभित्र यहाँनिर पाइथन फर डेटा साइन्स नम्पाई प्यान्डस है यो दुइटैको नोट्स एउटैमा छ अब हामी अब एक्चुअली अब डेटा साइन्समा हामी एन्टर गऱ्यौँ है सो डेटा साइन्स है ओके ओके सो हाम्रो डेटा साइन्सको ब्याकबोन है ब्याकबोन भनेको के भन्दाखेरि नम्पाई हो है सबैले धानेको केले नम्पाईले धान्छ है यसमा चाहिँ पाइथन हामी पाइथन वर्ल्डमा डेटा एनालिसिस इन पाइथन है त्यसमा चाहिँ के छ भन्दाखेरि यो सबैको बेस लाइब्रेरी है सो वाट इज लाइब्रेरी फर्स्टमा लेट मी एक्सप्लेन वाट इज लाइब्रेरी है लाइब्रेरी भनेको कस्तो हुन्छ हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा अहिले के छ भन्दाखेरि हाम्रो अहिलेको प्रोग्रामिङ इज भेरी डिफरेन्ट है compared to say 20 years ago or 30 years ago होइन or even say 10 or 15 years ago है अब अहिले चाहिँ के छ भन्दाखेरि इट्स much of you don't write all the code by yourself है तपाईँले आफैले लेख्नु धेरै कोडहरू चाहिँ के हुन्छ भन्दाखेरि अरूको कोड हामी युज गर्छौँ कि है हामीले चाहिँ अफकोर्स हामी त्यसलाई चाहिँ अरू कोड pretty much के छ भन्दाखेरि अरूले लेखेको कोडलाई अनि त्यहाँबाट होइन उसले उसले त्यो कोड जम्मा गरेर त्यसलाई चाहिँ एउटा होइन कबल टुगेदर एन्ड देन वी मेक एन एप्लिकेसन है त्यसले गर्दा हाम्रो छिटो पनि हुन्छ अर्को कुरा के हुन्छ भने रोबस्ट pretty much के हुन्छ भने है हरेकले आफ्नो आफ्नो कम्पोनेन्ट्सहरू एकदमै वेल डिजाइन गरेर हुन्छ होइन किनभने त्यो कामै त्यही हो है अनि त्यसले गर्दाखेरि अहिले चाहिँ के छ भन्दाखेरि वी युज समथिङ कल लाइब्रेरी है धेरै जस्तो कुरो हामी चाहिँ लाइब्रेरीबाटै गर्छौँ क्या धेरै जस्तो लाइब्रेरी भनेको के भन्दाखेरि कोही मान्छेले है हामी जस्तै है मान्छेहरूले प्रोग्रामरहरूले है त्यो त्यो लेखेर राखिदिएको हुन्छ कि है जस्तै हामीले फङ्सन अस्ति हामी फङ्सन गऱ्यौँ त्यस्तै फङ्सन जस्तै गरेर है उनीहरूले चाहिँ त्यो लेखेर हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो एज एन एपिआई है नर्मली चाहिँ के एपिआई भन्छ है एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस है अनि त्यो उनीहरूले हामीलाई प्रोभाइड गर्छ विथ डकुमेन्टेसन है विथ डकुमेन्टेसनहरूलाई उनीहरूले प्रोभाइड गर्छ अनि हामीले चाहिँ त्यो डकुमेन्टेसनको आधारमा त्यो डकुमेन्टेसनबाट थाहा हुन्छ अनि त्यसपछि हामीले त्यो कोड हामीले युज गर्न सक्छौँ है फङ्सन कल गरेर इट्स इज फङ्सन कसैले लेखेर राखिदिएछ अनि हामीले चाहिँ के गर्ने त्यो फङ्सन युज गर्ने र त्यहाँ चाहिँ कति कन्ट्र्याक्टको कुरा हो कि मैले अस्ति भने नि फङ्सन भनेको के कन्ट्र्याक्ट है उनीहरू दे प्रोभाइड द सर्भिस वी कन्ज्युम द सर्भिस होइन दुईवटा पार्टी भयो एन्ड देयर इज अ कन्ट्र्याक्ट है कन्ट्र्याक्टमा चाहिँ ओके इफ यु गिभ मी दिस अब मैले के भन्छु भन्दाखेरि जस्तै मेरो एउटा एपिआई छ भने तिमीले यो कुरा मलाई दियो भने मैले तिमीलाई यो कुरा गरेर दिन्छु है त्यो वेल डिफाइन्ड हुन्छ है ओके सो भनेपछि यो नम्पाई भनेको त्यस्तै है त्यस्तै फङ्सन्सहरू क्लासेसहरू लेखेर एउटा प्याकेज बनाएर राख्ने हुन्छ कि है प्याकेज बनाएर राख्ने हुन्छ त्यो प्याकेजलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ है हाम्रो पाइथन इन्स्टल गर्दाखेरि त्यो इन्स्टल हुँदैन है यो चाहिँ एक्सटर्नल प्याकेज भन्छ कि है अनि यो जस्तै नम्पाई है अब हामी धेरै युज गर्ने भनेको नम्पाई प्यान्डस म्याटप्लटलिब साइकिट लर्न यस्ता है पछि टेन्सरफ्लो पाइटोर्च है यो चाहिँ मसिन लर्निङको प्याकेजेसहरू यसलाई प्याकेज नै भन्छौँ कि सो दिस आर कल प्याकेजेस है ओके सो प्याकेजेसहरू र नम्पाई चाहिँ प्याकेज है प्याकेज पाइथन प्याकेज हो है प्याकेज भनेको एउटा के सबै कुरा यस्तै फङ्सन्सहरू क्लासेसहरू होइन मेथड्सहरू है यिनीहरूलाई चाहिँ बन्डल गरेर एउटा बन्डल बनाएर हामीलाई दिन्छ कि हामीले इन्स्टल गरेपछि त्यो बन्डल हामीमा आयो है अनि त्यसपछि हामीले त्यो बन्डल मजाले युज गर्न सक्छौँ है ओके सो पाइथन यसमा नम्पाई है नम्पाई इज अ पावरफुल पाइथन लाइब्रेरी अर प्याकेज होइन विच इज सोर्ट फर्म अफ न्युमेरिकल पाइथन है इट्स अ न्युमेरिकल पाइथन बिकज अब यसमा हामीले सबै प्रिटिमच लिनियर अल्जेब्रा है लिनियर अल्जेब्रा भेक्टर्स मेट्रिसेसहरू होइन सो यसको सबैको कम्पिटिसन गर्ने सबै काम त्यो लो लेभल टास्कहरू लो लेभलमा हामीले गर्नु पर्दैन कि प्रिटिमच यसले गरिदिन्छ
right? Okay, so it provides an efficient and easy way to store and operate on dense data. Although NumPy arrays look very much like Python lists, they provide much more efficient storage and data operations as the arrays grow larger in size. Right? NumPy arrays are the core of all things because NumPy is the base, यो नै हो base. तपाईँको यो strong भयो भने चाहिँ है तपाईँको Python data analysis, data science है तपाईँको एकदमै strong हुन्छ है NumPy किनभने पछिसम्म जति एडभान्स प्रोग्राम कम्प्युटर भिजन गर्नुहोस् है नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ गर्नुहोस् जे गर्नुहोस् इट्स अल डाउन टु NumPy. तपाईँ NumPy arrayसँग डिल गर्नै पर्ने हुन्छ किनभने तपाईँको बेस भनेको NumPy है NumPy array है NumPy array है सो त्यसले गर्दाखेरि यो चाहिँ यसमा स्ट्रङ चाहिँ हामीले हुनैपर्छ है सो एन्ड देन हामीले यो सबै कुरा यसको जुन बेस छ हामी त्यो ब्याकबोन है त्यो हामी एकदमै डिटेलमा कभर गर्छौँ है ओके अलराइट सो फर्स्टमा हामीले के गर्नु पर्यो भन्दा वी निड टु इन्स्टल NumPy है NumPy कसरी इन्स्टल गर्ने म तपाईँहरूलाई देखाउँछु है त हाउ क्यान वी इन्स्टल NumPy है म तपाईँलाई क्विकली आल सो यु पहिला म यो जुपाइटर नै खोल्छु है Okay, so this is Jupyter, right? Jupyter notebook. Okay, your Jupyter, I go, let me see. I know, yeah, download some person. I mean, let me create a new, right? New kernel. Let's see. Notebook, right? You know, at least stores this in it. Memory very high. Let me see if I can close some of these things. Okay, so I'm going to read. Okay. Okay, so we used to I mean, really कसरी install गर्ने भन्दाखेरि okay, install NumPy है NumPy कसरी install okay, NumPy कसरी install okay, so यसमा pip भन्ने कमान्ड हुन्छ कि pip है pip भनेको यो चाहिँ Python package manager है pip भनेको के भन्दाखेरि pip is something called Python package manager हुन्छ के package manager यसको फुल फर्म चाहिँ हो यो चाहिँ सिम्पली यो चाहिँ पिप भनेको एउटा पाइथन प्याकेज म्यानेजर यसले प्याकेजलाई म्यानेज गर्छ कि पिपले अनि पिप कमान्डले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पिप है पिप इन्स्टल अनि NumPy है यसरी पिप इन्स्टल NumPy है र कुनै पनि प्याकेज इन्स्टल गर्नु छ भने हामीले नर्मली यसरी भन्छ पिप है इन्स्टल अनि NumPy है अथवा जे हामीले लाइब्रेरी इन्स्टल गर्ने हो त्यसको नाम चाहिँ है पिप इन्स्टल NumPy अनि त्यसपछि यसलाई रन गर्ने install oh sorry install iPhone हुन्छ okay yes iPhone right you saying no Jupyter मा किन भन्दाखेरि यो चाहिँ यो किन दिन्छ भन्दाखेरि यो यसलाई shebang है shebang भन्छ यो ब्याङ्क है यसलाई ब्याङ्क यो ब्याङ्क किन दिन्छ भन्दाखेरि यो चाहिँ खासमा पिप भनेको चाहिँ यो लिनक्स कमान्ड यो भनेको टर्मिनल कमान्ड यो भनेको चाहिँ टर्मिनल है टर्मिनल कमान्ड हो
normally यो उसमा विन्डोज CMD मा पनि चल्छ है अनि उमा पनि चल्छ कि खासमा टर्मिनल कमान्ड भनेपछि लिनक्स है लिनक्समा सो कुनै पनि अब यो गरेपछि यु क्यान रन इफ इट्स अ टर्मिनल कमान्ड हो र अर्को के हुन्छ भन्दाखेरि यो भएको यो shebang bang भन्छ यो जुन एक्सक्लेमेसन मार्क छ नि है यो गरेपछि के हुन्छ भन्दाखेरि preceding normally Linux command with यसले है हामीले यसले प्रिसिड गर्यो भने चाहिँ यो गर्यो भने चाहिँ यो Python interpreter के छ है Python interpreter भन्दा पनि IPython can run that command right okay so this the use a command pip is a command which is a Linux normally it's a Linux command with the Windows one also normally it's कुनै पनि Linux command छ नि Linux command ले हामीले यो राख्यो भने as if यो चाहिँ native IPython यो IPython यसै command जस्तो गर्ने है त्यो चाहिँ हाम्रो जस्तै कुनैमा यो नराखी पनि चल्ने बनाएको छ जस्तै ls है ls है यो चाहिँ यो नराखी पनि चल्ने बनाएको छ किन एकदम कमन छ है चाहिँ ओके एनीवे सो यसरी हामी that's किनभने मेरो पहिले इन्स्टल छ त्यसले गर्दा यसले रिक्वायरमेन्ट्स अलरेडी सेटिस्फाइड भन्थ्यो किनभने मेरो इट्स अलरेडी इन्स्टल तपाईँको इन्स्टल छैन भने चाहिँ यु निड टु इन्स्टल दिस वे है ब्याङ पिप इन्स्टल नम्पाई है यसरी गर्नु होला अनि यो गरिसकेपछि के गर्ने भन्दाखेरि now once you do that अनि हामीले के गर्ने भन्दाखेरि we need to import है अब यो numpy युज गर्नु भन्दाखेरि हामीले के गर्नुपर्छ import numpy as अनि है सो np नै लेख्नुपर्छ किनभने यो स्ट्यान्डर्ड हो है हुन त अरु जे लेखे पनि हुन्छ doesn't have to be np है जे लेखे पनि हुन्छ तर हाम्रो स्ट्यान्डर्ड के छ भन्दाखेरि np is the standard है standard is the np है np is the standard है ओके अब यसमा हामीले के हुन्छ भन्दाखेरि this is the यो चाहिँ के हो भन्दाखेरि that is the package है यो चाहिँ प्याकेज भयो Python प्याकेज के अरे यो numpy प्याकेज अनि यसलाई हामीले के भन्छ यसलाई alias भन्छ है alias भनेको त्यो मान्छेको जुन एउटा निकनेम हुन्छ नि निकनेम जस्तै है अनि हरेकचोटि अब हामीले numpy र डिफल्ट गर्नुपर्ने we can use np किनभने सर्ट छ हैन किनभने हामीले numpy युज गर्दा numpy dot गर्दाखेरि त्यो हैन टाइपिङ पनि बढी हैन अनि हैन त्यसको np डट गर्ने हुन्छ है यो प्याकेजमा अनि यो इम्पोर्ट भनेको इम्पोर्ट यसको numpyमा भएको जति पनि कोडहरु छ है कोडहरु यो हाम्रो इन्भाइरोमेन्टमा एज इफ यही लेखा जस्तो गरेर हामीले युज गर्न सकिन्छ त्यो इम्पोर्ट गरिसकेपछि है ओके सो यो चाहिँ गर्नै पर्छ है numpyको कुनै पनि कोड हामीले युज गर्नु छ numpy किन numpy भित्र कोडहरु छ है कसैले लेखेको कोड छ है त्यो कोड हामीले युज गर्नु पर्यो we need to import first है पहिला इन्स्टल नै गर्नु पर्यो एकचोटि गरे हुन्छ है भाइ तपाईको सिस्टममा एकचोटि गरे हुन्छ हरेकचोटि रन गर्दा पर्दैन है एकचोटि इन्स्टल गर्ने है अनि त्यसपछि इम्पोर्ट चाहिँ तपाईले हरेकचोटि यु निड टु इम्पोर्ट है इम्पोर्ट चाहिँ हरेकचोटि यो रन भएकै हुनुपर्छ है ओके सो यस एन्ड numpy सो दिस इज हाउ यु इम्पोर्ट numpy है ओके अब लेट्स डु सम कोडिङ है के कोडिङ गरौँ अनि यु क्यान फाइन्ड आउट द भर्जन है यसको भर्जन कति छ भर्जन अनुसारमै फरक हुन्छ है सो np डट है np अब हामीले np भनेको alias आइसक्यो नि अब हामीले numpy भनेर पुरै लेख्नु परेन np लेखे भयो है np डट अनि त्यसपछि underscore version है version underscore है is that right version np मैले यो रन गरेर दिन्छु 1.23.5 अलिकति पुरानो भर्जन रहेछ यो नयाँ भर्जन आइसक्यो जस्तो छ त्यो 2 मा आइसक्यो या numpy I don't know latest के छ है एनीवे सो दिस इज माय भर्जन है कहिलेकाहीँ त्यो भर्जन नमिल्दा पनि कहिलेकाहीँ कोड चल्दैन कि अनि कुन चाहिँ भर्जन हो त्यो थाहा हुनुपर्छ जस्तै कहिलेकाहीँ अरूले दिएको कोड चल्दैन नि जस्तै हामीले
यो भर्जनमा भर्जनहरू चाहिँ कहिले काहीँ उनीहरू चेन्ज गर्नुहुन्छ यो भर्जनहरू चाहिँ ओके सो यति भइसकेपछि नाउ वी क्यान स्टार्ट कोडिङ ओके अब सबभन्दा फर्स्टमा के छ भन्दाखेरि यु निड टु नो वाट इज एन अरे है अरे मतलब हजुरहरूले अब सी प्लस प्लसहरू है अलिअलि जस्ट गर्नुभएको होला है द्याट्स माई अन्डरस्ट्यान्डिङ है ओके सो त्यसमा अफकोर्स त्यसमा के हुन्छ अरेज हुन्छ है अरेज हुन्छ अरेज अरेज लाइक लिस्ट जस्तै हो है र अरेजमा हजुरलाई ओके क्यान यु टेल मी है लेट्स ट्राई है सो अरेज र लिस्टमा के फरक होला अरेमा सिमिलर टाइप मात्रै हुन्छ लिस्टमा चाहिँ फ्लोट इन्टिजर स्ट्रिङ जुन मल्टिपल डाटा टाइपहरू राखेर गराउन मिल्छ या very good yes that's correct है so भनेपछि arrays चाहिँ के भन्दा homogeneous हुन्छ है arraysमा all the elements in that array है has to be of the same type सबै एउटै टाइपको हुनै पर्छ है मल्टिपल टाइप हुन सक्दैन है जबकि लिस्टमा you can throw in any type and it doesn't complain right त्यसमा केही प्रब्लम छैन लिस्टमा हामी जे टाइप है इन्टिजर हजुरले भन्नुभएको छ integer, float, string, or कुनै object, anything. List with the list राख्यो भने भयो, list with the जे राख्यो भने it doesn't complain, right? Okay. तर के छ भन्दाखेरि arrays मा के हुन्छ? It's homogeneous. Okay. Lists are heterogeneous. Heterogeneous means you can give any type, it works. Right? There's no problem. तर के हुन्छ भन्दाखेरि Python arrays मा it has to be one type on just one type right okay so let's create one very simple array so let's create this very simple array okay so let's call it r1 okay r1 भन्ने नाम थियो the variable name हो this okay so r1 is equal to so हामीले के गर्छौं np dot array है array is the function है np is the package त्योभित्र array भन्ने एउटा फंक्सन कसरी लेखेर राखिदिएछ है मैले अघि भने नि so we just using कसरी लेखेको फंक्सन हामी युज गरिरहेका छौं this is a function array is a function right यो कसरी लेखेर राखेको फंक्सन हो you just using it है array अनि array ले के गर्छ यसले हामीले यहाँ लिस्ट पास गर्नुपर्छ लिस्ट means the 1 2 है let's say -4 0 है यस्तो है अब मैले अब यसमा मिक्स गर्न मिल्दैन जस्तै मैले मिक्स गरे भने के हुन्छ विल सी दैट है है पहिले यति नै गर्नु किनभने यो चाहिँ के हो दिस इज homogeneous है means they have to be all the same type है okay so त्यसपछि हामीले के गरौँ भन्दाखेरि r1 लाई प्रिन्ट गरौँ so here it is है so now अब r1 है so what is r1 के हो त okay let's see it's always a good idea to see the type data type के हो right of course we do type r1 right के दिन्छ यसले let's see numpy dot nd array see numpy को nd array भन्ने object हो है nd array nd भनेको n dimensional है किनभने यो जति dimension हुन सक्छ million dimension हुन सक्छ 5 dimension हुन सक्छ 1 dimension हुन सक्छ है okay so it's a जति dimension भए पनि it's the same object है त्यसले गर्दा यसलाई n dimensional array है it's a numpy को n dimensional array हो भन्ने थाहा भयो है ओके अब यसमा अरु भनेको यसको तर अरु मानेमा यो जस्तै लिस्ट जस्तै हो यसको इन्डेक्सिङ देखि लिएर हैन अरु फंक्शन्सहरु pretty much है at least the indexing part चाहिँ very much like the list जस्तै हो है इन्डेक्सिङ जस्तै मलाई I want the जस्तै यो -4 चाहियो भने के गर्छु मैले हामीले के गर्न सक्छौं जस्तै -4 चाहियो भने के गर्ने भन्दाखेरि r1 अनि maximum 3 or 2 0 1 2 2 sorry 2 2 0 1 2 right? -4 right okay so this is negative indexing पनि काम गर्छ जस्तै r1 -2 गरे भने के आउँछ -4 नै आउँछ -4 नै आउँछ yes okay yes अनि -1 गरे भने 0 आउँछ लास्टको आउँछ 0 आउँछ okay so pretty much त्यो भयो हैन अनि त्यो अरु जस्तै रेन्ज पनि त्यही नै हो है it works the same रेन्ज पनि जस्तै if I do 1 colon 3 1 colon 3 भने के आउँछ
2 र -4 के आउँछ 2 र 2 2 र र -4 -4 2 र -4 आउँछ यस द्याट इज करेक्ट 1 भनेको 2 भयो इन्डेक्स 1 भनेको 2 भयो 3 भनेको 0 हो तर 0 ले छुँदैन -4 यस है या 2 र -4 है ओके सो अनुमानीमा लिस्ट यस्तै हो है अब यसमा ओके दिस इज एन अरे है यो चाहिँ अनि यसको के हुन्छ भन्दाखेरि यसको अरेमा अब यसमा समथिङ कल अपकास्टिङ भन्ने हुन्छ कि है अपकास्टिङ कुरा गरौँ है त्यसो अपकास्टिङ कुरा गरौँ वाट इज अपकास्टिङ है अपकास्टिङ अपकास्टिङ कस्तो हुन्छ भन्दाखेरि यदि हामीले है मिक्स गर्यौँ है हामीले के गर्यौँ भन्दाखेरि हामीले चाहिँ मिक्स द डेटा टाइप्स है डेटा टाइप मिक्स गरिदियौँ भने के हुन्छ भन्दाखेरि यसले सकेसम्म कम्प्लेन गर्दैन पाइथन इज भेरी एकोमोडेटिङ है पाइथनले चाहिँ इट्स भेरी फ्लेक्सिबल एन्ड यसले सकेसम्म एकोमोडेट गर्न खोज्छ कि है यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ सकेसम्म मिलाउन खोज्छ कि गर्दाखेरि हामीले कुनै एउटा जस्तै भनौँ एउटा एक्जाम्पल गर्ने स्टार्ट जस्तै यसैलाई है अब यस्तो खालको छ ओके यस्तो छ अब यसमा मैले चाहिँ लेट्स कल इट एड 2 भनेर है एड 2 अब यसमा मैले फ्लोट दिएँ जस्तै 4.5 है अब यसमा मिक्स भयो नि इन्टिजर छ फ्लोट छ है भनेपछि के हुन्छ यो डाटा टाइप फ्लोट भन्छ सबै के हुन्छ त सबैलाई फ्लोट बनाउँछ सबैलाई फ्लोट बनाउँछ या द्याट इज करेक्ट है सो भनेपछि हामीले जस्तै एड 2 प्रिन्ट गर्यो भने सी सबैलाई के होला सबैले के गर्यो त्यसले फ्लोटमा लैदियो यो सबै इन्टिजर यो इन्टिजर यति 4वटा इन्टिजर थियो सबैलाई फ्लोटमा पोइन्ट भनेको फ्लोट भयो 1.0 केही नदिनु भने 0 है 1.0 2.0 -4.0 0.0 4.5 है सबैलाई केमा लयो भन्दाखेरि फ्लोटमा लयो जस्तै यसमा चाहिँ यो डी टाइपबाट थाहा हुन्छ कि जस्तै यसको add1 डट डी टाइप है डी टाइपबाट डी भने डेटा टाइप हो डेटा टाइप भनेको यसको एलिमेन्टको है डी टाइपले के दिन्छ भन्दाखेरि जस्तै int64 है जस्तै यो भनेको इन्टिजर 64 इन्टिजर 64 भनेको ऱ्याममा चाहिँ एज एन इन्टिजर बसिएको छ र त्यसले 64 बिट खाएको छ है जस्तै यो 1 छ नि 1 स्टोर गर्न यसले 64 बिट राखेको छ है 64 बिट्समा भनेको 8 बाइट है 8 बाइट 1 बाइट भनेको 8 बिट है 8 भनेपछि 8 बाइट है किनभने हाम्रो नम्बर धेरै ठुलो पनि त हुनसक्छ नि त्यसलाई एकोमोडेट गर्नको लागि यसले चाहिँ के अरे 64 बिट युज गरिरहेको छ कि है यसलाई थोरै पनि गर्नु मिल्छ हामी अब हामीलाई थाहा छ कि हाम्रो नम्बर चाहिँ ठुलो हुँदैन भनेपछि हामीले जस्तै int 16 मा राख्न सकिन्छ int 8 मा राख्न सकिन्छ है ओके सो अब यसमा के लाग्यो भने यसमा int 64 छ अब यसको डी टाइप गऱ्यो भने के आउँछ फ्लोट आउँछ यस है फ्लोट 64 भनेपछि यो हरेक नम्बरले चाहिँ के लिन्छ जस्तै 1.0 2.0 -4.0 त्यसले चाहिँ ऱ्याममा त्यो हरेक नम्बरले चाहिँ 64 बिट खान्छ है 64 बिट है 64 बिट्स खान्छ कि है ओके अलराइट सो ओके यसलाई हामी यो चाहिँ के भन्दाखेरि चाहिँ अपकास्टिङ हुँदाखेरि के हुन्छ भन्दाखेरि casting or converts converts the type to the most complex type most complex type the integer or float float is more complex than integer integer the float complex त्यसले गर्दा सबैले अब त्यो यसले यो पनि गर्न सक्छ नि 4.5 लाई 4 बनाउन सक्दैन थियो इन्टिजरमा त्यो गर्दै उलेको त्यो गर्दैन उले चाहिँ के भन्छ भन्दा हायर कम्प्लेक्सिटीमा लैजान्छ कि है किनभने 4.5 भनेपछि जुन के अरे फ्लोट इज मोर कम्प्लेक्स देन इन्टिजर है त्यसले गर्दा इट टेक्स यु टु द मोर कम्प्लेक्स त्यसले गर्दा अपकास्टिङ भनेको कारण त्यो हो कि त्यसले चाहिँ अपग्रेड गरे जस्तो कि अपकास्टिङ माथितिर कम्प्लेक्सिटीमा माथि लैजान्छ त्यसले गर्दा अपकास्टिङ भनेर है जस्तै अर्को एउटा इक्जाम्पल गऱ्यौँ है यसमा what if I do 6.5 अब यो केसमा के हुन्छ स्ट्रिङमा गर्दा भनेपछि सबैलाई के भन्दै जान्छ स्ट्रिङमा
सबैलाई स्ट्रिङ भयो yeah, that is correct है सबै see U32 भनेको युनिकोड 32 है यसले म्याक्सिमम 32 क्यारेक्टर्स लिन्छ युनिकोड हो है युनिकोड भनेको यो क्यारेक्टर है इज अ स्ट्रिङ है ओके सो यो चाहिँ सबै हो किनभने यसलाई I can show you यहाँनिर हामीले एड टु टाइप गरौँ है सबै स्ट्रिङमा गयो नि होइन 1 2 सबै स्ट्रिङमा गयो है ओके सो भनेपछि किनभने यो यहाँ त तिनवटा डेटा टाइप छ एउटा इन्टिजर डेटा टाइप छ यो चारवटा इन्टिजर यो चाहिँ के हो फ्लोट छ एन्ड स्ट्रिङ भनेपछि सबभन्दा कम्प्लेक्स यो स्ट्रिङ हो त्यसले गर्दा यसलाई मोस्ट कम्प्लेक्समा लगेर जाँदाखेरि स्ट्रिङमा लिएर गयो है यसलाई हामी के भन्छौँ अपकास्टिङ भन्छौँ है यसले सकेसम्म एकोमोडेट गर्छ यस्तै यहाँनिर अब यस्तो गऱ्यो भने ठिक छ यसमा भनौँ न यस्तै एबिसी सरी यस्तै यो गऱ्यो भने पनि आई डोन्ट थिङ्क द्याट बी अ प्रब्लम I see. Right, no problem. Okay, so it takes you to the more complex data type, right? Okay, most complex. Okay, अब यो भन्दैमा सधैँ यस्तै हो यो चाहिँ डिफल्ट बिहेभियर हो बट वी क्यान फोर्स इट जस्तै भनौँ न अब यसमा 6 पोइन्टलाई ऐखिमा जाउँ है ऐखिमा जाउँ भनेपछि है जस्तै फर इक्जाम्पल इफ आई डु 3.6 6 है ल 3.6 चाहिँ यस्तो छ भने अब यो डिफल्ट बिहेभियर के छ U32 भनेको स्ट्रिङमा गयो स्ट्रिङमा गयो ओके तर अब आई वान्ट दिस टु बी एन इन्टिजर है यो सबै इन्टिजरमा जाओस् भन्ने चाहन्छु है त्यो पनि गर्न सकिन्छ है कसरी भन्दाखेरि जस्तै एड टु यो भयो अनि यहाँनिर गर्ने कि यहाँनिर मैले के गर्छु भने डी टाइप मैले यहाँनिर स्पेसिफाई गर्न सक्छु कि डी टाइप इक्वल टु म सबैलाई मैले इन 32 मा है इन 16 मा जान चाहन्छु ल है 16 बिट इन्टिजरमा जान चाहन्छु है ओके लेट्स सी oops okay in invalid literal with base 10 okay so यसले चाहिँ इन्टिजरमा डाइरेक्ट कन्भर्ट गर्न सकेन के 3.6 लाई 3 मात्रै गर्यो भने है गर्ने नि ओके सो भनेपछि अब जस्तै मैले यहाँ ओके अब मैले एड टु भनेपछि इन्टिजरमा आएन आएन यसै स्ट्रिङ छ यो पनि इन्टिजरमा गयो 4.5 बाट 4 भयो है यो 3 स्ट्रिङबाट के भयो 3 इन्टिजर भयो सबै इन्टिजरमा गयो नि जस्तो अनि डेटा टाइप के हो इन 16 बिट इन्टिजर मैले मेमोरी सेभ गरेँ नि बिकज मैले 64 बिटको सट्टा मैले 16 बिट युज गरेँ है किनभने यो नम्बर्सहरू सानो छ मैले 8 बिट युज गरेँ पनि हुन्छ है 8 बिट है 8 बिटको अथवा 1 बाइट है 8 बिटमा गरौँ है सी नो प्रब्लम है मेरो नम्बर सानो छ भने है 8 बिटले 255 सम्म ह्यान्डल गर्छ है 255 सम्म सो आइम फाइन यदि मेरो नम्बर्सहरू 255 भन्दा माथि जाँदैन भने आई क्यान युज इन्ट 8 हैन ओके सो यसरी ओके सो ओके एनीवे सो ठिकै छ आज हामी यति नै गरौँ है सो टुमोरो अब इट विल बी फन फ्रम नाउ अन है अब यसमा अब एक्साइटिङ स्टफहरू अब चाहिँ बल्ल अब योभन्दा अगाडिको ब्याकग्राउन्ड नै थियो है now it will be pretty exciting right so okay well, I'll see you all tomorrow right same time 6:30 right okay so it's my less than 1 minute good night good nice okay all right so have a great night okay thank you